NepalNews.com. News from Nepal, as it happens. काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सोमबार प्रकाशित दैनिक पत्रिकाहरूले विश्व फुटबलको महामेला विश्वकप 2010 उपाधि स्पेनद्वारा कब्जा, दलहरू सहमतिमा पुग्न सकेनन्, आर्थिक वृद्धि दर लक्ष्य अनुसार पूरा भएन शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। स्पेन नयाँ विश्व विजेता समाचारमा कान्तिपुर लेख्छ, आन्द्रेस इनेस्टाको अतिरिक्त समयको अन्त्यतिर गरेको गोल मद्दतले स्पेनले आइतबार पहिलोपल्ट विश्वकप उपाधि जितेको छ। उसले विश्वकप 2010 फाइनलमा नेदरल्यान्ड्सलाई 1-0 हराएर पहिलोपल्ट ट्रफी चुमेको हो। स्पेन विश्वकप जित्ने 8 देश भएको छ। विश्वकप इतिहासमा 13 पटक खेलिरहेको स्पेनको यसअघिको उत्कृष्ट प्रदर्शन सन् 1950 चौथो स्थानमा मात्र हो। नेदरल्यान्ड्स विश्वकप फाइनलमा हारेको यो तेस्रो पटक हो। यसअघि नेदरल्यान्ड्स सन् 1974 पश्चिम जर्मनी र सन् 1978 अर्जेन्टिनासँग पराजित भएको थियो। अक्टोपसका सबै भविष्यवाणी मिले समाचारमा सोही पत्रिका लेख्छ, स्पेन विश्वकपको नयाँ विजेता बनेसँगै अक्टोपस पलका सबै भविष्यवाणी आइतबार राति सही साबित भएको छ। उसले स्पेनले विश्वकप जित्ने भविष्यवाणी गरेको थियो। यसअघि उसले जर्मनीका 7 खेलमा गरेको भविष्यवाणी पनि मिलेको थियो। न्यूनतम आर्थिक वृद्धि दर अर्थतन्त्रको चुनौती समाचारमा कारोबार दैनिक लेख्छ, अघिल्लो आर्थिक वर्षमा जस्तै सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य चालू आर्थिक वर्षमा पनि पूरा नहुने भएको छ। चालू आर्थिक वर्षमा सरकारले 5.5% आर्थिक वृद्धि दर हासिल गर्ने भनेकोमा 3.5% सीमित हुने संशोधित अनुमान अर्थ मन्त्रालयले गरेको छ। बन्द हडताल, श्रम समस्या, विद्युत आपूर्तिमा कठिनाई र बाह्य बजारको संकुचनका कारण लक्ष्य प्राप्त हुन नसकेको सर्वेक्षणमा उल्लेख गरिएको छ। 109 अर्बको पेस्की बजेट आज अर्को समाचारमा सोही पत्रिका लेख्छ, अर्थमन्त्री सुरेन्द्र पाण्डेले सोमबार संसदमा आर्थिक वर्ष 2067-68 लागि राजस्व र व्यय सम्बन्धी विधेयक प्रस्तुत गर्ने भएका छन्। विनियोजनतर्फ चालू आर्थिक वर्षको बजेटको 1/3 नबढ्ने गरी र सरकारी व्ययभारको सबै रकम खर्च गर्ने अधिकार सहितको विधेयक प्रस्तुत गर्न लागि हो। अर्थ मन्त्रालय स्रोतका अनुसार करिब 1.9 अर्बको पेस्की बजेट तयार पारिएको छ। आखिर बहुमतीय तिरै समाचारमा नयाँ पत्रिका लेख्छ, सहमतिको सरकार निर्माणका लागि राष्ट्रपति डाक्टर रामवरण यादवले दिएको दोस्रो समय सीमा आज सोमबार सकिँदैछ। तर सहमतिको दिशामा दलहरू 1 इन्च पनि अघि नबढेपछि बहुमतीय प्रणालीबाटै नयाँ प्रधानमन्त्री चुनिने निश्चित प्राय भएको छ। आइतबार भएको त्रिदलीय बैठकमा कुनै पनि प्रगति नभएपछि मुलुक फेरि बहुमतीय प्रणालीतर्फ अग्रसर बनेको हो। लडाकु समायोजन प्रस्ताव विगतका सहमति भन्दा बाहिर समाचारमा गोर्खापत्र लेख्छ, नेपाली काँग्रेस र नेकपा एमाले एकीकृत नेकपा माओवादीद्वारा अगाडि सारिएका लडाकु समायोजन प्रस्तावलाई शान्ति प्रक्रियासँग अमिल्दो र विगतमा भएका सहमति भन्दा बाहिर गएको टिप्पणी गरेको छ। सहमतीय सरकार निर्माणका लागि माओवादी लडाकुको समायोजन सम्बन्धी ठोस प्रस्ताव र प्रतिबद्धता एकीकृत माओवादीबाट आउनुपर्ने अडान काँग्रेस र एमाले राखेपछि माओवादीले लडाकु समायोजन अवधारणा पत्र सार्वजनिक गरेको थियो। सो विषयमा छलफल गर्न आइतबार बसेको 3 दलको शीर्ष बैठक बिना निष्कर्ष टुङ्गिएको छ। सोही पत्रिकाले ओखलढुङ्गामा कार्कीको हत्यामा संलग्न माओवादी लडाकु शिविरमा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पहिरोमा परिवारै सखा, 2 परिवारका 8 को मृत्यु समाचारमा नेपाल समाचार पत्र लेख्छ, अविरल वर्षासँगै पहिरोले शनिबार राति घर बगाउँदा कास्कीको क्रिस्ती नाउचे चोर गाविसका पूर्णबहादुर सार्कीको 5 जनाको परिवार नै सखाप भएको छ। कास्कीकै मिजुरे डाँडा गाविसमा पनि पहिरोले घर पुर्दा एकै परिवारका 3 जना बालबालिकाको ज्यान गएको छ। कास्कीका 2 छुट्टाछुट्टै ठाउँमा भएको घटनामा 4 बालिका, 2 बालक र महिला पुरुष 1-1 गरी 8 जनाको मृत्यु भएको हो। प्रथम महिला उपसभामुख लीलाको निधन समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, नेपालकी प्रथम महिला उपसभामुख लीला श्रेष्ठ सुब्बाको 62 वर्षको उमेरमा धरान 7 स्थित आफ्नै निवासमा आइतबार निधन भएको छ। उनी 2055 सालदेखि दम रोगबाट पीड़ित थिइन्। 2051 सालको मध्यावधि निर्वाचनमा नेकपा एमालेका तर्फबाट सुनसरी क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्यमा निर्वाचित लीला 2053 सालमा उपसभामुख भएकी थिइन्। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै। नेपालन्यूज.com
news from Nepal, as it happens.